सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिकाले सुविधायुक्त होमस्टे सञ्चालनका लागि तालिमसहित प्रोत्साहनको कार्यक्रम ल्याएपछि होमस्टे व्यवसाय फस्टाउन थालेको छ त्यसका लागि गाउँपालिकाले पाहुना हाम्रो साथी अभियान नै सञ्चालन गरेको छ अभियानसँगै आन्तरिक तथा बाह्य पर्यटकको आगमन बाक्लिएपछि स्थानीयको जीवनस्तरमा पनि परिवर्तन हुँदै आएको छ ङ पालकोट माने खर्की कान्छी तामाङ हरेक दिन पाहुनाको सेवामा व्यस्त हुन्छन् उनलाई होमस्टेमा पाहुनाको सत्कार गर्न र प्राङ्गारिक तरकारी सँगै स्वादिष्ट परिकार बनाउन भ्याइ नभ्याई हुन्छ कुनै बेला त होमस्टेमा पचासजना भन्दा बढी पाहुना पुग्छन् मैले पुग्छन्टे खोलेको छ अब सारहरू आउनुहुन्छ आफ्नो लागि चाहिँ छैन बेला

विश्वको नवौं अग्लो स्थानमा पर्ने पाँच पोखरी कुण्डसहित आमायाङ्रे ढोक्पु हलेवी ड्रागन गुफा रैथानेश्वरी जस्ता पर्यटकीय स्थलको प्रवर्धनसँगै पर्यटकको रोजाइको गन्तव्य बनाउनका लागि पालिकाले विभिन्न योजना ल्याएको छ गाउँपालिकाले पाहुना हाम्रो साथी अभियानसँगै होमस्टे व्यवसायलाई प्रोत्साहन पनि गरेको छ पाहुना हाम्रो साथी हुन् हाम्रो गाउँपालिकालाई पर्यटन चाहिँ धेरैभन्दा धेरै माथि ल्याउनु पर्छ त्यो हाम्रो गाउँपालिकाको जनताको आर्थिक जीवनस्तरलाई मजबुत बनाउनलाई बलियो बनाउनलाई एक मात्र पर्यटनको सम्भावना छ भन्ने हिसाबले होमस्टेलाई हामीले प्रवर्तन समिति मार्फतै उहाँहरूलाई धेरै सर सपोर्टिङहरू हाम्रो ठाउँबाट सरसहयोगहरू गरिरहेका छौँ गाउँपालिकाभित्र फुटबल क्रिकेट ब्याडमिन्टन म्याराथन जस्ता जिल्ला तथा राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता आयोजना हुन थालेपछि आन्तरिक तथा बाह्य पर्यटकको आगमन बाक्लिँदै गएको छ पर्यटकीय स्थलको प्रचार प्रसार सँगै होमस्टे व्यवसायलाई व्यवस्थित गर्न सके ग्रामीण पर्यटन विकास सँगै स्थानीय वासीको आय आर्जनको फरपर्दो माध्यम होमस्टे बन्न सक्छ सागर खड्का ग्यालेक्सी फोके मेलम्ची सिन्धुपाल्चोक